तपाईहरु सबजनालाई प्रभु यीशु ख्रीष्टको नाममा हृदयदेखि जय मसीह भन्न चाहन्छु। सिटी हार्वेस्ट चर्च सिक्किमको पहलमा आयोजित यो फेसबुक लाइभ अर्थात् यो प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरी सिटी हार्वेस्ट चर्चका आदरणीय पास्टर दिपेन शमशेरज्यूलाई लगायत उहाँका सम्पूर्ण टिमलाई यो विषम परिस्थितिमा र विशेष यो कठिन समयमा पनि मानिसहरूलाई परमेश्वरको वचनबाट प्रेरणा दिने जुन ठुलो प्रयास गर्नुभएको छ, म उहाँलाई पनि मरिमरि धन्यवाद भन्न चाहन्छु। र आज म तपाईहरुको बीचमा परमेश्वरले मेरो जीवनमा यो विगत 50 दिनको समयमा सिकाउनु भएका कुराहरूबाट म तपाईहरुको बीचमा परमेश्वरको वचन बोल्दछु र म तपाईहरुलाई आज यो विशेष समयमा याद दिलाउन चाहन्छु कि यो नोबल कोरोना भाइरस अर्थात् कोभिड-19 चाहिँ प्रब्लम होइन। फेरि म तपाईहरुलाई याद दिलाउन चाहन्छु यो नोबल कोरोना भाइरस अर्थात् कोभिड-19 चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको चाहिँ सोलुसन हुन्छ। यो चाहिँ क्राइसिस हो, यसलाई चाहिँ हामीले राम्रोसँग म्यानेज गर्नुपर्ने हुन्छ। अनि प्रियहरू, म तपाईहरुलाई फेरि प्रेरणा दिन चाहन्छु कि यो कोरोना भाइरस चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको चाहिँ सोलुसन हुन्छ। यो चाहिँ क्राइसिस हो, यसलाई चाहिँ हामीले राम्रोसँग म्यानेज गर्नुपर्ने हुन्छ। अनि यस्तो किसिमको महामारी संकट मानव जातिले पहिलो पटक अनुभव गरेको होइन। आजभन्दा लगभग 100 वर्ष अगाडि झन्डै 5 करोड मानिसहरूले स्पेनिस फ्लूबाट आफ्नो जीवन गुमाउनु परेको थियो। यस्तै प्रियहरू, अरू फ्लूहरू म तपाईलाई याद दिलाउन चाहन्छु। स्वाइन फ्लू, बर्ड फ्लू, सार्स, अरू महामारीबाट पनि मानिसहरूले धेरै ज्यान गुमाइसकेका छन्। अनि धेरै मानिसहरूलाई आजभन्दा 100 वर्ष अगाडि 5 करोड भन्दा बढी मानिसहरूले ज्यान गुमाएको विषयमा धेरैजना मानिसलाई थाहा थिएन। स्वाइन फ्लू, त्यसपछि बर्ड फ्लू, सार्स, इबोला, अरू कुराहरूले पनि मानिसहरूको ज्यान गएको छ। तर त्यो कुरा र त्यो विषयमा धेरै मानिसहरूलाई थाहा थिएन, किनकि त्यति बेला सामाजिक सञ्जाल चाहिँ त्यति शक्तिशाली थिएन। अनि अहिले चाहिँ सबै कुरा हामीलाई थाहा हुन्छ अनि हामीलाई यसले किसिमको डर पनि पैदा गरेको छ। अनि म तपाईहरुलाई एकदमै उत्साह दिन चाहन्छु। हामी यो जुन सङ्कट छ, यो क्राइसिसलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ, तर यसलाई म्यानेज गर्न सक्छौँ। फेरि म तपाईलाई याद दिलाउन चाहन्छु, हामी यस क्राइसिसलाई अथवा यो कोभिड-19 को सङ्कटलाई नियन्त्रणमा राख्न सक्दैनौँ, तर यसको हामीले व्यवस्थापन गर्न सक्छौँ। अनि प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, यो म्यानेज गर्ने कुराहरूको बारेमा राज्यका सरकारहरूले लगायत WHO ले विशेष किसिमको मापदण्ड बनाएको छ। त्यो कुराहरू म तपाईहरुको बीचमा बताउन चाहन्न। तपाईले जुन देशमा बसेर अहिले मलाई प्रत्यक्ष प्रसारणबाट यो कुरा सुनिराख्नु भएको छ, तपाई जुन राज्यमा हुनुहुन्छ, राज्यले प्रियहरू तपाईलाई अहिले यतिखेर विशेष किसिमको सावधानी अपनाउनु पर्ने विषयमा पनि जानकारी दिएको छ। WHO ले मापदण्ड दिएको छ। त्यो विषयमा चाहिँ म धेरै बोल्न चाहन्न, किनकि यसको विषयमा तपाईलाई धेरै जानकारी छ। तर म तपाईलाई यो कुरो बताउन चाहन्छु कि क्राइसिसको बारेमा विशेष गरी मैले पनि कोभिड-19 चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको सोलुसन हुन्छ। यो चाहिँ क्राइसिस हो, यसलाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ। र क्राइसिसको बारेमा हामी कसलाई र कोहीलाई पनि दोष लाउन पनि सक्दैनौँ, किनकि यो कसैको कारणले गर्दा आएको होइन। मान्छेको आफ्नो बुझाइ छ। अहिले तपाईले सामाजिक सञ्जालमा समाचारहरू हेर्नुभयो भने विभिन्न मानिसहरूले
विभिन्न देशहरूलाई दोषारोपण गरेको, अनि त्यसपछि आएर विभिन्न मानिसलाई दोष दिएको कुरा हामी पाउँदछौँ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, यो कोरोना भाइरसको दोष चाहिँ हामी कसैलाई दिन सक्दैनौँ। यो कसैको कारणले भएको होइन। कोभिड-19 को एउटा सिजनमा हामी छौँ, अनि म यसलाई एउटा इभेन्ट भन्न पनि मन पराउँछु, किनकि प्रियहरू सिजन चाहिँ केही समयपछि पार हुन्छ। तपाईँले सङ्कटलाई कन्ट्रोल गर्न सक्नुहुन्न, तर यसलाई हेर्ने तपाईँको आफ्नो सोचलाई नियन्त्रण गर्न सक्नुहुन्छ, या यसलाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। परमेश्वरको वचनले योहन्ना 16:33 यसरी बताउँदछ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रियहरू, परमेश्वरको वचनले हामीलाई याद दिलाउँछ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ। अनि प्रियहरू, तर प्रभुको वचनले भन्छ साहस गर, मैले संसारलाई जितेको छु। अनि परमेश्वरले हामीलाई यस्ता सङ्कटहरूको विषयमा बाइबलमा बताउनु भएको छ। यस्तो सङ्कटहरू चाहिँ हामीलाई हुन्छ। म तपाईँलाई याद दिलाउन चाहन्छु, सारा संसारलाई नै कोभिड-19ले त्रसित पारेको छ। त्यसैले यो संसारमा हुँदा हरेक कुराको समय हुन्छ। यो कोभिड-19 क्राइसिसको पनि निश्चित समय छ। यो कोभिड-19 को सङ्कटलाई, अर्थात् यो सिजनलाई हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा हामीले जान्यौँ भने हामी हतोत्साहितमा पर्दैनौँ, अथवा निराशको साथसाथै पनि हामीले ठुलो आशा पाउन सक्छौँ। प्रियहरू, म तपाईँलाई सबभन्दा पहिला संसारमा कुनै पनि कुराहरू पर्मानेन्ट छैन। फेरि म तपाईँलाई जोड दिन चाहन्छु, संसारमा कुनै पनि कुराहरू तपाईँ र मैले सोचे जस्तो पर्मानेन्ट छैन। संसारमा पर्मानेन्ट भनेको चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञा मात्र हो। बाइबलमा 7000 प्रतिज्ञाहरू छन्। परमेश्वरको वचनले भन्छ स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, तर उहाँको वचन कहिले पनि बित्ने छैन। हिब्रू 13:8 त्यहाँ यसरी भन्दछ, यीशु ख्रीष्ट चाहिँ हिज आज सधैँभरि समान हुनुहुन्छ। हामी बदलिन सक्छौँ, संसारका कुराहरू बदलिन सक्छन्, तर परमेश्वरको वचन र उहाँको प्रतिज्ञा चाहिँ बदलिने छैन। त्यसकारणले गर्दा प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचन र उहाँको प्रतिज्ञा चाहिँ पर्मानेन्ट छ। त्यहाँदेखि बाहेक अरू कुनै पनि पर्मानेन्ट छैन। अनि म तपाईँलाई उपदेशक 3:1-2 पदबाट यो कुरो प्रमाणित गर्न चाहन्छु, किनकि परमेश्वरको वचनले भन्दछ सबै कुराको लागि समय छ। उपदेशक 3:1-2 तपाईँले पढ्दै, सबै कुराको समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय, रोप्ने एउटा समय र उखाल्ने एउटा समय। कोभिड-19 पनि यस पृथ्वीमा आउने समय छ। अनि परमेश्वरको वचनले निश्चित गरेको छ, जसरी यो आउने कुराको समय छ, यो जाने कुराको पनि समय निश्चित छ, किनकि संसारमा पर्मानेन्ट भन्ने कुरो केही पनि छैन। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले उपदेशक 3:1-8 तपाईँले आफै घरमा अध्ययन गर्न सक्नुहुन्छ। अनि त्यहाँ बाइबलले सबै कुरोको समय छ भनेर जोड दिएको छ। अनि टाइममा जसरी विगतका दिनहरूमा मैले अघि पनि भनिहालेँ, स्पेनिस फ्लू, स्वाइन फ्लू, बर्ड फ्लू, सार्स, इबोला यस्ता विभिन्न महामारी आए, तर ती महामारीहरू फेरि गए पनि। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, सिजनले जहिले पनि परिवर्तनको ग्यारेन्टी गर्दछ। सिजनले
जहिले पनि आशाको ग्यारेन्टी गर्दछ। प्रियहरू, जाडो महिनापछि गर्मी महिना आउँछ आउँछ आउँछ। तपाईले प्रार्थना गरे पनि आउँछ, तपाईले सरापे पनि आउँछ, तपाईले अगमबाडी बोले पनि आउँछ। प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, तपाईले गुरुत्वाकर्षणको शक्तिलाई जतिसुकै सरापे पनि माथि फालेको कुरा जहिले पनि तल आउँछ। मैले तपाईलाई बताउन चाहेको कुरा चाहिँ संसारमा सेम रहिरहने कुराहरू केही पनि छैन। त्यस कारणले गर्दा मैले अघि नै भनिहालेँ, यो कोभिड-19 चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको चाहिँ सोल्युसन हुन्छ। यो चाहिँ क्राइसिस हो, यसलाई चाहिँ म्यानेज गर्ने हो। त्यस कारणले गर्दा हामी क्राइसिसलाई म्यानेज गर्ने हो, यसलाई कन्ट्रोल गर्न सक्दैनौँ, तर यसको विषयमा हाम्रो सोचलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यस कारणले गर्दा प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, सिजन केही समयको लागि मात्र हो, सिजन चेन्ज हुन्छ। अनि म तपाईँलाई एकदमै उत्साह दिन चाहन्छु, कोभिड-19लाई मानिसहरूले विभिन्न तवरले व्याख्या गरेको पाइन्छ। अब जसले जसरी हेर्यो उसले त्यसरी नै देख्दछ। कसैले दानियलको पुस्तक, मत्ती 24 अध्याय र प्रकाशका पुस्तकहरूको टाइमलाइन देखाएर मानिसहरूलाई अब यही नै तयारी हुने समय हो, यो सबभन्दा प्रार्थना गर्ने समय हो र परमेश्वरको दोस्रो आगमन हुनेवालाको चिन्ह हो भनेर एक किसिमको वचनबाट मानिसलाई जानकारी दिने कुरा पनि गरेको छ। म यी सबै कुरा प्रति धन्यवादी पनि छु। तर प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, मैले केही समयको एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, प्रभु यीशु ख्रीष्ट जन्मेदेखि अहिलेसम्म समय समयमा मानिसले जुन जुन थियोलोजीमा विश्वास गर्छ, त्यही थियोलोजीलाई मात्र केन्द्रीकरण गरिकन बाइबलको वचनको व्याख्या गरेको मैले पाएको छु। र म तपाईलाई उत्साह दिन चाहन्छु, यो समय चाहिँ डर र त्रास हुँदा हुँदै पनि प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, परमेश्वरको वचन बाइबल चाहिँ मानव जातिको लागि आशा दिन लेखिएको पुस्तक हो। र म तपाईलाई उत्साह दिन चाहन्छु, जसरी परमेश्वरको वचनले सबै कुराको समय छ भनेर जोड दिँदछ, अनि यो कोरोना भाइरस आउने र जाने पनि समय छ। र म तपाईलाई याद दिलाउन चाहन्छु, यदि तपाईले यसलाई तयारी हुने समय भनेर स्वीकार गर्नुहुन्छ भने तपाईँ झन् प्रार्थना गरेर, बाइबल पढेर, यो लकडाउनको समयमा प्रभुले दिनुभएको समयलाई सदुपयोग गरेर प्रभुमा समर्पित हुन सक्नुहुन्छ। यदि तपाईलाई यो चाहिँ सबैभन्दा प्रार्थना गर्ने समय हो भनेर तपाईँ मानिलिनुहुन्छ भने तपाईँ प्रार्थनामा समय बिताउन सक्नुहुन्छ। तर म तपाईलाई उत्साह दिन चाहन्छु, यो यी सबै कुराहरू चाहिँ अन्तको समय होइन, किनकि परमेश्वरको वचनले भन्छ परमेश्वरको अन्तको दिन अथवा र्याप्चरको कुरा हामी गर्छौँ, त्यसपछि आएर प्रभुको दोस्रो आगमनको विषयमा कुराकानी गर्छौँ। तर म तपाईलाई उत्साह दिन चाहन्छु, यदि परमेश्वरको र्याप्चर भइहाल्यो भने पनि, यदि परमेश्वरको दोस्रो आगमन भइहाल्यो भने पनि हामी चाहिँ परमेश्वरलाई प्रेम गर्ने उहाँका छोराछोरी हौँ, उहाँसँग हाम्रो विवाह भएको छ, अनि हामी उहाँका दुलहीहरू हौँ। अनि मग्नी गरेको, विवाह गरेको दुलहीको लागि दुला आउने कुरा चाहिँ आशिषमयको कुरा हुन्छ। अनि प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, जसरी परमेश्वरको वचनले भन्छ हरेक कुराको समय छ, यो कोभिड-19 आउने र जाने कुराको पनि समय छ। त्यस कारणले गर्दा म तपाईलाई उत्साह दिन चाहन्छु, यतिखेर तपाईलाई याद होस्, यो कोभिड-19 को सिजनबाट पार हुनको लागि चाहिँ हामीले विश्वास गरेको परमेश्वरमा चाहिँ हामी रहने हो। कतिजनाले चाहिँ अब एकदमै ठुलो विश्वास गर्नुपर्छ, अब परमेश्वरमा गहिरो भरोसा गर्नुपर्छ भनेर पनि जोड दिनुहुन्छ। म चाहिँ
विश्वास गर्नु पनि राम्रो कुरा हो, भरोसा गर्नु पनि राम्रो कुरा हो, तर म चाहिँ परमेश्वरमा रहिरहने हो भन्ने विषयमा जोड दिन चाहन्छु। किनकि भजन सङ्ग्रह 91:1ले भन्छ, जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछाया मुनि रहन्छ। यहाँ लेखिएको छ बास बास गर्दछ भने, बास भनेको चाहिँ सिट डाउन, सिट डाउन भनेको चाहिँ रिल्याक्स। प्रियरो, हामी यतिखेर चाहिँ अब यो तयारी हुने समय हो, सबभन्दा धेरै प्रार्थना गर्ने समय हो, अनि त्यसपछि यो चाहिँ अन्तको समय हो भनेर यदि हामी परमेश्वरको यो परमेश्वर जुन भनेको छ तिमीहरू चाहिँ के अरे परम प्रधानको शरणमा बास गर्ने भनेको चाहिँ अङ्ग्रेजीमा भन्छ सिट डाउन। सिट डाउन भनेको चाहिँ रिल्याक्स, हामी प्रभुमा रहिरहने कुरा हो। अनि म योभन्दा पहिला पनि धेरै कुरो भनेको छु, जब एउटा बिरामीलाई अस्पतालमा हामी भर्ना गर्दछौँ अनि डाक्टरले उसलाई सलाइन पानी दिएको हुन्छ अनि खाटमा सुताइरहेको हुन्छ, अनि त्यो बिरामी मान्छे चाहिँ सलाइन पानी हालेको अवस्थामा उठेर नाच्न सक्दैन, ऊ चाहिँ त्यो खाटमा रहिरहने हो। अनि ऊ त्यहाँ खाटमा रहिरहँदा, सलाइन पानी हालिरहँदा ऊ चाहिँ रिल्याक्स भएर औषधि खाएर बसिरहँदा ऊ निको हुन्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, परमेश्वर यीशुले भन्नुभयो जो परम प्रधानको शरणमा बास गर्दछ, त्यसकारण तपाईँ प्रभुमा रहनुहोस्, रिल्याक्स अनुभव गरिराख्नुहोस्, किनकि बाइबल अनुसार हरेक कुरोको समय छ। अनि यो कोभिड-19 आउने र जाने कुरोको पनि समय छ। त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, जसरी तपाईँले नचिनेको एरोप्लेनको पाइलटलाई विश्वास गरेर एरोप्लेनको सिटमा बसेर यात्रा गरिराख्नुहुन्छ, तपाईँले कहिले नचिनेको बसको ड्राइभरमाथि विश्वास गरेर बसमा कुशलसँग बसेर यात्रा गर्नुहुन्छ, तपाईँले कहिले पनि नचिनेको द्रुत गतिमा लैजाने ट्रेनको चालक नचिनिकन ट्रेनमा आरामसँग बस्न सक्नुहुन्छ। तपाईँ र म पनि यो कोभिड-19 को क्राइसिसमा परमेश्वरसँग रिल्याक्स गरेर बसिराख्ने हो। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, आज नेपालमा लकडाउन भएको चाहिँ 50 दिन भइसक्यो, अनि मलाई आशा छ भारतमा पनि त्यतिकै हुँदै गइसक्यो र सारा संसारका विभिन्न ठाउँहरूमा पनि लकडाउन भइरहेको छ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, नोहको समयमा पनि 40 दिन 40 रातको पानीको वर्षाले गर्दा नोहको परिवार र जोडी जोडी पशुहरू लकडाउन भित्र थिए। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, केही समयको हुरी बदास आउँदाखेरि, केही समयको हुरी बदासले हल्लाउँदाखेरि त तपाईँलाई थाहा छ, विदेशतिर टाइफुन आउँदाखेरि, टोर्नेडो हुँदाखेरि गाडीहरू उडाएर जान्छ, घरहरू उडाएर लान्छ भने त नोह त संसारकै सबभन्दा शक्तिशाली जलप्रलयको लकडाउन भित्र थिए। उनी त्यो हुरी बदासले लड्दै हुत्तिँदै कचोटि ठोकियो होला, कति लड्यो होला, तर प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, नोह चाहिँ जहाजभित्रै लडेको हो, तर नोह चाहिँ जहाजबाट पानीमा लडेको होइन। त्यस कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि यो सङ्कटको समयमा हामीले चाहिँ मैले तपाईँको चाहिँ एकदमै गल्ती गरेको छु, भुल गरेको छु, मैले चाहिँ के अरे राम्रोसँग प्रार्थना गरेको छैन, ल अब यो तयारी हुने समय हो भनेर झन् तपाईँ विचलित हुनुभयो भने पनि प्रियहरू, तपाईँ यदि परमेश्वर वचनमा रहनुभयो भने तपाईँ लडे पनि परमेश्वरकै वचनमा लड्ने हो, तपाईँ परमेश्वरको वचनदेखि टाढा लड्ने होइन। नोह 40 दिन 40 रातको त्यो गम्भीर जलप्रलयको लकडाउनमा उनी लडे तापनि, हुत्ते पनि जहाजभित्रै लडे, तर पानी मुनि लडेको होइन। त्यसकारण तपाईँ र म यतिखेर परमेश्वरलाई चिनेको खातिर, परमेश्वरमा विश्वास गरे खातिर परमेश्वरको वचनमा चाहिँ हामी रहने हो। त्यस कारणले गर्दा परमेश्वरको वचन भन्छ, कतिजना मान्छे हुन्छ कमै ठुलो विश्वास चाहिन्छ, तर परमेश्वरको वचन भन्छ रायोको दाना जस्तो विश्वास सानो। त्यस कारणले प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ कोभिड-19
को त्रासबाट गइराख्नु भएको छ र फेरि विभिन्न मानिसहरूले बोलेको वचनबाट तपाईलाई त्रास सिर्जना भइरहेको छ। अब तयारी हुने समय हो, अब धेरै प्रार्थना गर्ने समय हो भनेर तपाईँ आफूलाई विचलित गराउनुहुन्छ भने तपाईँ परमेश्वरको त्यो सर्वशक्तिमानको छत्रछायाँ हुनु न, तपाईँ रिल्याक्समा हुनु न प्रियहरू। म तपाईँलाई याद दिलाउन चाहन्छु, त्यस कारणले परमेश्वरको वचनले भन्दछ योना 5:4 किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ अनि संसारलाई जित्ने विजय चाहिँ हाम्रो विश्वास हो। अनि म तपाईलाई याद दिलाउन चाहन्छु, विश्वास भनेको के हो त? विश्वास भनेको के हो त? व्हाट इज फेथ? प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, विश्वास भनेको चाहिँ परमेश्वरले उज्यालोमा भनेका कुरा अँध्यारो समयमा विश्वास गर्नु हो। परमेश्वरले उज्यालोमा भन्नुभएको छ मतिर फर्क, म तिमीहरूतिर फर्कने छु। परमेश्वरको वचन हुन्छ परम प्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई सुख र चैनको पानीनिर डराउनुहुन्छ। परमेश्वरको वचनले भन्छ त्यो मानिस धन्यको हो जसको आशा र भरोसा परम प्रभुमा छ। त्यो खोलाको किनारमा रोपिएको हरियो बोट जस्तै हुनेछ र त्यसले कुनै ऋतुमा फल फलाउन छोड्ने छैन। त्यस कारणले प्रियहरू, परमेश्वरले उज्यालो भनेका कुराहरू जस्तै हामीले यो लकडाउन भन्दा अगाडि मण्डलीमा गएर सुनेका कुराहरू, यो लकडाउन भन्दा अगाडि कोरोना भाइरस आउनुभन्दा अगाडि वर्षौंदेखि परमेश्वरको वचन सुनेका कुराहरू, परमेश्वरको वचनमा निर्माण भएका कुराहरू चाहिँ अब अहिले हामीले प्रकट गर्ने समय हो। त्यस कारणले गर्दाखेरि प्रिय यो लकडाउनलाई पनि हामीले धन्यवाद भन्नुपर्ने छ किन लकडाउनको कारणले गर्दा हामीलाई मण्डलीमा जानलाई रोकिएको छ, हामीलाई संगति गर्न रोकिएको छ। तर परमेश्वरले प्रिय मण्डलीको ढोका अहिले लकडाउन भएको छ, बन्द भएको छ, तर मण्डली सञ्चालन गर्ने पद्धति चेन्ज भएको छ। इतिहासमा संसारमा भएको मण्डलीले इन्टरनेटलाई प्रयोग गरेको समय चाहिँ यो समय हो। धेरैजना मानिसहरूले भन्थे इन्टरनेट चाहिँ शैतानको हो, यसलाई हामीले चलाउनु हुँदैन। अनि प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, समय आयो ती मानिसहरूले पनि यो इन्टरनेटलाई प्रयोग गर्न सुरु गरेका छन्। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ चाहिँ प्यानिक नहुनुहोस्, परमेश्वरको वचनमा रिल्याक्स गर्नुहोस्, रिल्याक्स गर्नुहोस्। मैले भनिहालेँ जसरी सबै कुराको समय छ, कोभिड-19 को पनि समय छ, आउने समय छ, जाने समय छ। प्रियहरू, म तपाईँलाई फेरि उत्साह दिन चाहन्छु, जसरी इजरायलीहरूलाई मिस्र देशबाट लाल समुद्र तर्नलाई आशा लिएर आउनुभयो, प्रभु यीशुले यो कोभिड-19बाट पनि छुटकारा दिनलाई आशा लिएर आउनुहुनेछ। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, अहिले यो लकडाउन भएको नेपालमा चाहिँ 50 दिन भयो, भारतमा विश्वमा लकडाउन भइरहेको छ। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, मिश्रमा भएका इजरायलीहरूलाई प्रतिज्ञाको मुलुकमा जानको लागि 400 वर्ष पर्खिनु परेको थियो। हामीले त त्यति लामो समय पर्खिनु परेको छैन। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, जसरी नोहको जलप्रलयमा परमेश्वरले जहाजद्वारा ढुङ्गाद्वारा आशा लिएर आउनुभयो, परमेश्वर यो कोभिड-19बाट पनि आशा लिएर आउनुहुनेछ। जसरी मर्दकैको लागि एस्तर महारानीलाई प्रयोग गरेर परमेश्वरले आशा लिएर आउनुभयो, त्यही परमेश्वर आज पनि जीवित हुनुहुन्छ, उहाँले हामीलाई आशा लिएर आउनुहुन्छ। त्यस कारणले हामीले जस्तो सुकै अनुभव गरे पनि, जस्तो सुकै फिल गरे पनि, प्रिय मैले अघि भनिहालेँ, हामी यो कोरोना भाइरसको क्राइसिसलाई कन्ट्रोल गर्न सक्दैनौँ, तर हाम्रो माइन्डसेटलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। त्यस कारणले किडनी ट्रान्सप्लान्ट भन्दा चाहिँ यो माइन्डसेट ट्रान्सप्लान्ट चाहिँ महत्त्वपूर्ण कुरा छ। किनकि हाम्रो माइन्डले हामी जे सोच्छौँ हामी त्यस्तै कुरा हेर्छौँ, हाम्रो माइन्डले जे सोच्छौँ हामी त्यस्तै कुरा बोल्छौँ, त्यस्तै कुरा सुन्छौँ। त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रियहरू, तपाईँलाई थाहा छ दाउदको समय पनि गोलायतले सारा मानिसलाई त्रसित गराएको थियो, अनि अहिले यो समयको कोभिड-19 पनि गोलायत जस्तै हो, यसले मानिसलाई त्रसित तुल्याएको छ। तर परमेश्वरले दाउदलाई प्रयोग गरेर त्यो समयमा आशा दिनुभयो, त्यही आशा दिने परमेश्वर आज पनि जीवित हुनुहुन्छ। दानियललाई सिंहको खोरबाट लिएर आउने परमेश्वर आज पनि
जीवित हुनुहुन्छ। त्यस कारणले म तपाईँहरू सबजनालाई उत्साह दिन चाहन्छु। यो कोभिड-19बाट छुटकारा परमेश्वरले दिनुहुनेछ। केही न केही माध्यमद्वारा परमेश्वरले यसबाट हामीलाई छुटकारा दिनुहुनेछ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले यो भाइरसबाट हर तवरले छुटकारा दिन सक्नुहुन्छ। जस्तै भाइरसलाई संसारबाट हटाएर छुटकारा दिन सक्नुहुन्छ। भाइरसको औषधि सिर्जना गर्नलाई बुद्धि र ज्ञान दिएर उहाँले छुटकारा दिन सक्नुहुन्छ। अनि प्रियहरू, तपाईँहरू यदि कोही यो कोभिड-19 को भाइरसबाट संक्रमित हुनुभएको छ भने म तपाईँलाई पनि निराश नहुन उत्साह दिन चाहन्छु। किनकि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, विगतमा हामीले अनुभव गरेका स्पेनिस फ्लू, स्वाइन फ्लू, बर्ड फ्लू, सार्स, इबोला भन्दा यो त्यति खतरा छैन। किनकि कोरोना भाइरस लागेका 95% मानिसहरूको मृत्यु हुँदैन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ संक्रमित हुनुहुन्छ भने पनि प्रियहरू, परमेश्वरमा आशा गर्नुहोस्। परमेश्वरले कस्तो कस्तो कुराहरूबाट तपाईँलाई छुटकारा दिनुभएको छ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, मलाई सन् 2003 मा क्यान्सर जस्तो प्राणघातक रोगबाट यीशुले छुटकारा दिनुभएको छ भने परमेश्वरले तपाईँ कोरोना भाइरसबाट संक्रमित हुनुहुन्छ भने पनि परमेश्वर तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। अनि तपाईँहरू यो कोभिड-19 को कारणले कसैले आफ्ना आफन्तहरू गुमाउनु भएको छ र तपाईँलाई ठुलो ग्रिफ छ भने पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी सबजना स्वर्ग जान चाहन्छौँ, हामी सबजना स्वर्ग जानका लागि आतुर छौँ। तर प्रियहरू, स्वर्ग जानका लागि मर्न पर्ने हुन्छ। सुन्दाखेरि यो अनौठो लाग्छ। यदि तपाईँले आफ्नो आफन्तलाई यो समयमा गुमाउनु भएको छ भने पनि तपाईँको आशा मरेर गएको छैन। प्रियहरू, यो कारण चाहिँ कोभिड-19 को कारणबाट उहाँको मृत्यु भएको होला, तर उहाँलाई हामी स्वर्गमा भेट्नेछौँ। त्यस कारणले हामी यसबाट पनि हामी आशावादी हुनुपर्ने हुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यस कारण प्रभुको वचन मत्ती 6 अध्यायको 25 देखि 34 सम्म तपाईँले सुन्नु, के अरे त्यहाँ पढ्नु भने यसरी लेख्छ, के खाउँला कि के पिउँला, के लगाउँला भनी फिक्री नगर। फिक्री गरेर कसैले एक घडी पनि आफ्नो जीवन थप्न सक्दैन। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी समाचारमा सुन्छौँ लकडाउनको कारणले गर्दाखेरि मानिसलाई धेरै ठुलो सङ्कट परेको छ। कतिजना मान्छेहरू हजारौँ किलोमिटर पैदल यात्रा गरेर हिँडिरहेका छन्। कतिजना मजदुर गर्ने मानिसहरूलाई खाना खानको लागि अप्ठ्यारो भइरहेको छ। आम्दानीले धेरै ठुलो असर गरिरहेको छ। तर प्रियहरू, म नेपालमा मैले अघि पनि नेपालमा चाहिँ यो लकडाउन भएको 50 दिन भइसकेको छ। अनि म प्रियहरू, म तपाईँलाई बिन्ती चाहन्छु, यो 50 दिनमा झन्डै 10,000 जनाभन्दा बढी मानिसहरूलाई हामीले भोजन घर घरमा पुर्याउने शुभ अवसर पायौँ। अनि हामीलाई चिन्दै नचिनेको, जान्दै नजानेको मानिसहरूले आर्थिक सहयोग गर्नुभयो। अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। अनि म यो बढ्ने क्रममा जुनै धर्मको मान्छेले पनि चोक चोकमा खाना बाँडिरहेको, चोक चोकमा मानिसहरूलाई वास्ता गरिरहेको, फिक्री गरिरहेको मैले देख्ने मौका पाएको छु। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचनले जसरी इजरायलीहरूलाई मरुभूमिमा मन्ना खुवाउनु भयो, अनि प्रियहरू, परमेश्वरले एलियालाई कागद्वारा मासु र रोटी पठाउनु भयो। अहिले पनि त्यो काम भइरहेको छ। यदि तपाईँले भित्रदेखि विश्वास गर्नुहुन्छ, इजरायललाई सङ्कटको समयमा मन्ना खुवाउने परमेश्वर आज पनि जीवित हुनुहुन्छ भने लकडाउनमा तपाईँ बेरोजगार भएर बस्दाखेरि पनि परमेश्वर तपाईँलाई भोजन जुटाउनुहुन्छ। तपाईँ सङ्क्रमित हुनुभएको छ भने पनि परमेश्वरले आशा दिनुहुन्छ। र कसैको सङ्क्रमण कारणले गर्दा मृत्यु भएर तपाईँले आफ्नो आफन्त गुमाउनु भएको छ भने पनि तपाईँले भित्रदेखि आशा गर्नुहोला। तपाईँले केही समयको यो बिछोड मात्र हो, तर हामी उहाँलाई स्वर्गमा भेट्ने छौँ। अनि उहाँ परमेश्वर सँगसँगै हामी उहाँसँग भेट हुनेछ। हामीले पनि त्यो आशा तपाईँले नगुमाउनु होला। अनि यो सबै कुराहरूबाट तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ यही छ प्रियहरू। जसरी संसारमा पानी नभएर के भयो त भनेर मान्छेले भन्छ, तर प्रियहरू, पानी नहुँदाखेरि हामीले खेतमा खानेकुरा रोप्न सक्दैनौँ। त्यसपछि रोप्न नसकिसकेपछि हामीले कटनी गर्न सक्दैनौँ। पानी नहुँदाखेरि हामी खाना पकाउन सक्दैनौँ, चिया पकाउन सक्दैनौँ,
खाना पानी नहुँदाखेरि हामी लुगा धुन सक्दैनौँ, पानी नहुँदाखेरि हामी नुहाउन सक्दैनौँ, सरसफाइ गर्न सक्दैनौँ। त्यस कारणले त एउटा पानी केही समय नहुँदाखेरि त एउटा कुरोको अभावले सबै कुरालाई असर गर्दछ भने यो कोभिड-19ले पनि सबै देशको मानिसलाई सबै किसिमको तवरले असर गरिरहेको छ। अनि यहाँ हामी एक्लै छैनौँ। अनि परमेश्वरले जसरी इजरायलीहरूको क्रन्दनलाई सुनेर मिस्र देशको 400 वर्षको पर्खाइबाट परमेश्वरले छुटकारा दिनुभयो, हाम्रो क्रन्दन पनि परमेश्वरले सुन्नुहुन्छ। कोभिड-19लाई म्यानेज गर्ने अर्को तरिका भनेको चाहिँ प्रियहरू, आफ्नो सोच, शब्द आदिलाई राम्रोसँग नियन्त्रण गर्नुहोला। तपाईले क्राइसिसलाई कन्ट्रोल गर्न सक्नुहुन्न, तर तपाईले आफ्नो सोच र तपाईले आफ्नो शब्दलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। यो भने के हो? हेर्ने, बोल्ने, सुन्ने, सोच्ने कुराले चाहिँ हामीलाई गम्भीर असर गर्दछ। तपाईले के हेर्नुहुन्छ? यदि तपाईले प्रत्येक दिन खालि कोरोना भाइरसकै विषयमा त समाचार सुनिराख्नुहुन्छ भने यसले तपाईलाई त्रसित बनाउँछ। मैले कसैलाई यसरी भनेको थिएँ, तपाईँ जेको नजिक हुनुभयो तपाईँले त्यही कुरो समात्नुहुन्छ। यदि तपाईँले त्यस्तै शब्दहरू मात्र स्वीकार गरिराख्नुहुन्छ भने त्यसले पनि तपाईँलाई असर गर्छ। तपाईँले यस्तै कुरा सुनिराख्नुहुन्छ भने त्यसले पनि तपाईँलाई असर गर्छ, र तपाईँले यस्तै कुराहरू सोच्नुहुन्छ भने यसले पनि तपाईँलाई असर गर्छ। त्यस कारणले गर्दाखेरि फेरि यो होइन भाइरस सोच, शब्द, सुन्ने र सोच्ने कुरालाई कन्ट्रोल गर्नु भनेको चाहिँ रियालिटीलाई इन्कार गर्नु भनेको होइन। भाइरस वास्तविक हो, यसले मानिस र अर्थतन्त्रलाई लगातार गहिरो असर पारिरहेको छ। तर तपाईले यी सबै परिस्थितिमा पनि, म हिजो भर्खर भारतको आज तक भन्ने समाचार हेरिरहेको थिएँ, अनि त्यहाँ भनिएको थियो सम्माननीय प्रधानमन्त्री मोदीले चाहिँ यो क्राइसिसलाई चाहिँ अपर्च्युनिटीमा बदल्ने प्रण गरिराख्नु भएको छ भनी हामी परमेश्वरको वचनमा विश्वास गर्ने मानिसहरूलाई प्रियहरू, क्राइसिसलाई म्यानेज गर्यो भने यो क्राइसिस हाम्रो लागि प्रब्लम होइन, अपर्च्युनिटी हुनेछ। अनि म तपाईँलाई फेरि उत्साह दिन चाहन्छु। त्यस कारणले प्रियहरू, तपाईँले कोरोना भाइरसकै विषयमा सोचिराख्नुभयो, कोरोना भाइरसकै विषयमा बोलिराख्नुभयो, कोरोना भाइरसकै विषयमा हेरिराख्नुभयो भने यो कुरोले तपाईँलाई असर गर्दछ। मैले समाचार नहेर्नु भनेको होइन, तपाईँले समाचार दिनमा केही समाचार सुनेर अपडेट हुनु राम्रो कुरा हो, तर प्रियहरू हामी चाहिँ त्यही कुरामा लगनशील भएर, गम्भीर भएर त्यही कुरामा ध्यान दिइराख्ने होइन। किनकि फेरि बताउन चाहन्छु, हेर्ने, सुन्ने, बोल्ने र सोच्ने कुरोले चाहिँ एकदमै ठुलो असर गर्दछ। संसारमा कोभिड-19 को भाइरसले तपाईँलाई याद दिलाउन चाहन्छु, मर्ने भन्दा निको हुनेको संख्या बढी छ। संसारमा कोरोना भाइरसले मर्नेहरूको संख्या भन्दा निको हुनेको संख्या धेरै छ। तपाईलाई म उत्साह दिन्छु, प्रत्येक 1 सेकेन्डमा 4 जना नानीहरूको जन्म हुन्छ भने प्रत्येक 1 सेकेन्डमा 2 जना व्यक्तिको मृत्यु हुन्छ। संसारमा मर्नेहरूको भन्दा जन्मनेहरूको संख्या धेरै छ। प्रत्येक वर्ष मर्नेहरूको संख्या भन्दा जन्मनेहरूको संख्या 2 वर्ष। मुटुको रोगले, सवारी साधन दुर्घटना भएकोले आदिले मर्नेहरूको संख्या त दिन प्रतिदिन कति छ कति छ। तर त्यो कुरा हाम्रो परिवारमा नपरेको कारणले गर्दा हामीलाई डर र त्रास लाग्दछ। अनि प्रियहरू, मानिसले नि जे कुरो आफूलाई परिसकेपछि मात्र उसले गहिरो तरिकाले अनुभव गर्दछ। त्यसकारणले म तपाईलाई उत्साह दिन चाहन्छु, तपाईलाई उत्साह दिन चाहन्छु। तपाईँ जुन राज्यमा हुनुहुन्छ, राज्यले तपाईलाई सावधानी अपनाउनु भनेका कुराहरू, WHO ले भनेका कुराहरूलाई पनि तपाईले ध्यान दिनु होला। तर त्यसको साथसाथै परमेश्वरको वचनमा ध्यान दिनु चाहिँ
महत्त्वपूर्ण कुरा हो, किनकि परमेश्वरको वचनले चाहिँ हामीलाई जिउने आशा दिन्छ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, कतिजना मान्छेको चुरोट खाने बानी हुन्छ, अनि कतिजना मानिसहरू यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि पनि उनीहरूले धुम्रपान गरिरहेका हुन्छन्। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, लामो समयसम्म धुम्रपान अथवा चुरोट खाने मानिस जब डाक्टरकोमा जान्छ अनि डाक्टरले उहाँलाई भन्नुहुन्छ तपाईँले चाहिँ लामो समयसम्म धुम्रपान गरेको कारणले गर्दाखेरि तपाईँको फोक्सोमा क्यान्सर भयो, अब तपाईँले यो चुरोट खान छोड्नु भएन भने तपाईँ केही समयपछि तपाईँको मृत्यु हुन्छ भने जब डाक्टरले जानकारी दिन्छ, प्रियहरू 30 वर्षदेखि धुम्रपान गरेर त्यो चुरोटको लत छोड्न नसकेको मान्छेले एकैचोटि एकैछिनमा मर्ने डरको कारण उसले चुरोटलाई छोडिदिन्छ। लामो समयदेखि प्रार्थना गरेर लत छोड्न सकेको मान्छेले पनि यदि उसले मृत्युको विषयमा यस्तो कुरो सुन्छ भने उसले तुरुन्तै छोड्छ। त्यसकारण प्रियहरू, हामीले सङ्कटलाई सधैँ डिस्ट्रक्टिभ रूपमा मात्र हेर्नु हुँदैन। सङ्कट चाहिँ कहिलेकाहीँ कन्स्ट्रक्टिभ पनि हुन्छ। त्यस कारणले गर्दा सङ्कटले सबै हानि गर्दैन। म तपाईँलाई याद दिलाउन चाहन्छु, यो सङ्कटबाट मानिसलाई थाहा भएको छ, चाहे त्यो गरिब देश चाहे त्यो धनी देश, जुनै धर्मको मान्छे, अत्यन्तै आत्मिकी मान्छे, अत्यन्तै अपराध गर्ने मान्छे, त्यो जोसुकै होस्, जसलाई पनि असर गरेको छ। त्यस कारणले यहाँबाट थाहा हुन्छ कि परमेश्वर बाहेक यो संसारमा पर्मानेन्ट कुरा चाहिँ केही पनि छैन। सबै कुरा परिवर्तन हुन्छ। परिवर्तन नहुने चाहिँ परमेश्वरको वचन मात्र हो। त्यस कारणले हामीले समय समयमा हाम्रो ज्ञानमा हामीले भरोसा गरेका थियौँ, हाम्रा बुद्धिहरूमा भरोसा गरेका थियौँ, हाम्रा स्रोत साधनमा भरोसा गरेका थियौँ, हाम्रा अनुभवहरूमा भरोसा गरेका थियौँ। तर यो सङ्कटले हामीलाई के कुरो सिकाइदिएको छ? हामीले भरोसा गरेको चाहिँ परमेश्वर मात्र हुनुहुन्छ, उहाँको प्रतिज्ञा मात्र हो। त्यस कारणले म तपाईँहरू सबजनालाई अन्तमा उत्साह दिन चाहन्छु। यूहन्ना 11 र 12 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने लाजरसको मृत्युको विषयमा तपाईँले थाहा गर्न सक्नुहुन्छ। लाजरस बिरामी भएको कुरा, मृत्यु भएको कुरोको घटना त्यहाँ छ। लाजरसको बिरामीले लाजरस र उसको दिदीहरूको लागि ठुलो सङ्कटको सिर्जना गरिदिएको थियो। अनि लाजरसको बिरामी भएको खबर लाजरसका दिदीहरूले यीशुलाई यीशु कहाँ पुर्याउँदछन्। तर यीशुले नआइकन त्यहाँ उत्तर दिनुहुन्छ, यो बिरामीले उसलाई मृत्युमा पुर्याउँदैन। अनि तपाईँलाई थाहा छ, यीशु चाहिँ लाजरसको एकदमै नजिक घनिष्ठको मित्र हुनुहुन्थ्यो। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभु यीशु कहाँ फेरि दोस्रो पटक लाजरसका दिदीहरूले उहाँका खबर पठाउँछन्, अब लाजरसको मृत्यु भइसकेको छ। अनि प्रभु यीशुले फेरि आफू नआइकन उहाँले लाजरसका दिदीहरूलाई खबर पठाउनुहुन्छ, लाजरस चाहिँ मृत्यु भएको होइन, ऊ चाहिँ निन्द्रामा मात्र परेको हो। किनकि यीशुले लाजरसको दिदीहरूको आशालाई तुइन दिनु भएन। अनि म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु। त्यस कारण त योवेल 3:10 भन्छ, कमजोरले भनुन् म बलियो छु, कमजोरले भनुन् बलियो छु। त्यस कारण यो कोभिड-19 यो रियालिटी हो। तर प्रियहरू, हामीले समाचार सुन्यौँ भने हामी भावविवल हुन्छौँ, त्रसित हुन्छौँ। तर प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, जसरी लाजरसको मृत्युको घटनालाई परमेश्वरले सजिलै तरिकाले लिएर लाजरसको दिदीहरूको आशालाई तुन दिनु भएन, खत्तम हुन दिनु भएन। परमेश्वरले यो कोभिड-19 को क्राइसिसबाट पनि हामीले ख्रिस्टमा रहेको आशालाई तुइन दिनुहुन्न, किनकि हरेक कुरोको समय छ। यो कोभिड-19 आउने पनि समय छ, जाने पनि समय छ। त्यस कारणले प्रियहरू, भजन सङ्ग्रह 91:3 यसरी भन्दछ, निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। यहाँ भन्छ निश्चय नै, सायद होइन, निश्चय नै परमेश्वरले हामीलाई यो कोभिड-19 को भाइरसबाट बचाउनुहुनेछ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु,
सिकारी जहिले पनि लुकेर आउँछ। अनि यो कोभिड भाइरस पनि अदेख छ। यो कहाँ छ, कसरी आउँछ मलाई थाहा छैन, हामीले देख्न सक्दैनौँ, तर यीशुले देख्न सक्नुहुन्छ। त्यस कारण त प्रभु यीशुले बाइबलमा अनगिन्ती स्वर्गदूतहरूलाई हाम्रो सुरक्षाको लागि उहाँले खटाउनु भएको छ। हामीले देख्दैनौँ तर परमेश्वरले देख्नुहुन्छ। त्यस कारण त परमेश्वरले भन्नुभएको छ, तिम्रो देब्रेतिर 1000 जना लड्नेछन्, तिम्रो दाहिनेतिर 10,000 जना लड्नेछन्, तर त्यो तिम्रो नजिक आउने छैन, तर त्यसको अवलोकन मात्र गर्नेछौ। त्यस कारण प्रियहरू, म तपाईँलाई आज यो सिटी हार्भेस्ट चर्चको प्रत्यक्ष प्रसारणद्वारा फेरि उत्साह दिन चाहन्छु। कोभिड-19 चाहिँ प्रब्लम होइन, किनकि प्रब्लमको चाहिँ सोल्युसन हुन्छ। यो क्राइसिस हो, यसलाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ। अनि यसलाई म्यानेज गर्ने सबभन्दा पहिलो कुरो भनेको चाहिँ परमेश्वरको वचन र उहाँको प्रतिज्ञामा ध्यान दिने हो। दोस्रो कुरो भनेको चाहिँ हामीले सोच्ने, हामीले हेर्ने, हामीले बोल्ने, हामीले सुन्ने कुरा चाहिँ हामीले सही सुन्नुपर्ने हुन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, वचन पनि यो समयमा तपाईँले आशा दिने सन्देशहरू तपाईँले सुन्नु होला। मैले अघि नै भनिहालेँ, कसैलेलाई अब यो चाहिँ तयारी हुने समय हो, सबभन्दा धेरै प्रार्थना गर्ने समय हो, सबभन्दा धेरै विश्वास गर्ने समय हो, सबभन्दा धेरै भरोसा गर्ने समय हो। मैले भनिहालेँ यी सबै कुराको समय हो, तर यो चाहिँ परमेश्वरमा रहने समय हो। त्यस कारण प्रभु वचन हुन्छ, सानो रायोगढी चाहिँ विश्वासले पनि सानो विश्वास। त्यस कारण प्रियहरू, तपाईँ यी कुराहरूमा, यी दिनहरूमा कोभिड-19 को विषयमा परमेश्वरको बाइबलैबाट पनि तपाईँलाई निराश बनाउने, हतोत्साहित बनाउने, कमजोर बनाउने कुराहरू छ भने त्यस्तो कुराहरू पनि होसियार हुन होला। म फेरि भन्न चाहन्छु, परमेश्वरको वचन बाइबल चाहिँ मानव जातिलाई आशा दिन लेखिएको कुरा हो। तपाईँले सुन्ने कुराबाट तपाईँलाई आशा सिर्जना हुन्छ। अनि म तपाईँहरूलाई अन्तमा उत्साह दिन चाहन्छु, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वर तपाईँको नजिक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि फेरि अन्तमा यही कुरो भन्न चाहन्छु, हरेक कुराको समय छ। उपदेशको पुस्तक अनुसार कोरोना भाइरस आउने कुराको पनि समय छ, यो उसको निमिट्याउने हुने पनि समय छ। त्यस कारणले त्यो दिन तपाईँहरू मेरो लागि अवश्य नै छ। र अन्तमा प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, कोभिड-19 को समयमा चाहिँ सबभन्दा धेरै नानीहरूको जन्म भएको छ। मेरै नाति पनि 2.5 महिना अगाडि अस्ट्रेलियामा जन्म लिनुभएको छ। भनेपछि म तपाईँलाई चाहन्छु, तपाईँ थाहा छ आज डिभोर्स कति धेरै बढेर गएको छ, तर पनि मान्छेले त विवाह गर्न छोडेको छैन नि। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, हो कोभिड-19 को त्रास पनि बढेर गएको छ, तर यसको समाधान पनि छ, किनकि परमेश्वरलाई थाहा छ यसको अन्त हुने दिन। त्यस कारण त्यो दिनसम्म हामी परमेश्वरमा रहिरहौँ, नात्यौँ, हतोत्साहित नहौँ। भजन सङ्ग्रह 91 अनुसार परमेश्वरमा बास गरिरहौँ। बास गर्नु भनेको चाहिँ सिट डाउन, बसेको मान्छे चाहिँ रिल्याक्स हुन्छ। त्यसकारण त हाम्रो प्रभु यीशु हाम्रो पिताको दाहिने हातमा हुनुहुन्छ, ओके, दाहिने हातमा बसिराख्नु भएको छ। भनेपछि काम सिद्धिएको मान्छे मात्र आराम गर्न सक्छ। त्यस कारणले प्रिय सबै खबरको बावजुद पनि पितामा आराम गरिराख्नु होला, आराम गरिराख्नु होला। तपाईँ ख्रिस्टमा रेस्ट गरिराख्दाखेरि नै तपाईँले यो कुराबाट विजय पाउनुहुन्छ। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउँ। र अन्तमा सिटी हार्भेस्ट चर्चका पास्टर र उहाँका सम्पूर्ण टिमलाई पनि मुरी धन्यवाद भन्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबजनालाई आशीर्वाद दिउन्। जय मसीह।